साविक एमाले र माओवादी एकीकरणपछि धेरै नेताका जिम्मेवारीहरू खुम्चिए, कतिपयका पूर्व पदहरू खुसिएमा परे। त्यस्तै मारमा पर्ने मध्येमा शीर्ष नेता हुन् ईश्वर पोखरेल। तत्कालीन एमालेका निर्वाचित महासचिव रहेका पोखरेल एकतापछि सचिवालय सदस्य मात्रै रहे। पूर्व संगठनमा उनीभन्दा तल्लो वरियतामा रहेका विष्णु पौडेल एकीकृत पार्टीको महासचिव बने। त्यस यता पोखरेलले सामाजिक सञ्जाल र सार्वजनिक कार्यक्रममा विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। यसलाई पोखरेलले महसुस गरेको असुरक्षाको रूपमा विश्लेषण गरिएको छ। पोखरेलले निरन्तर दिँदै आएका अभिव्यक्तिलाई राजनीतिक विश्लेषक प्राचार्य कृष्ण पोखरेलले एकीकरणपछि असुरक्षित महसुस गरिरहेका पूर्व एमाले समूहका नेता कार्यकर्ताहरूको सेन्टिमेन्ट क्याम्प गर्ने प्रयासका रूपमा अर्थ्याउँछन्। एकीकरणपछि पूर्व एमालेमा माथिदेखि तलसम्म धेरै नेता कार्यकर्ताले पूर्व माओवादी नेताहरू भाग खोस्न पो आएका हुन् कि भन्ने मनोदशामा हुन सक्छन्। प्राचार्य पोखरेलले भने, सामाजिक सञ्जालदेखि सामाजिक अभिव्यक्तिसम्म हेर्दा अहिले ती सबै सेन्टिमेन्ट क्याम्प गर्दै पोखरेल नेता बन्ने प्रयासमा छन् कि भनी अर्थ लगाउन सकिन्छ। अभिव्यक्तिकै कारण उनी नेकपा वृत्तमा चर्चा र आलोचनाको विषय पनि बनेका छन्। पार्टी शीर्ष नेता मात्र होइन, प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा दोस्रो वरियताका सारथी रहेका उनका त्यस्ता अभिव्यक्तिमाथि केन्द्रीय सचिवालय बैठकमा पनि चर्चा हुने गरेको एकजना नेता बताउँछन्। अध्यक्ष दुवै ओली र पुष्पकमल दाहाल प्रचण्डका वान अन वान भेटवार्ता घाटमा समेत पोखरेलका कतिपय अभिव्यक्तिहरू छलफलको विषय बन्ने गरेको स्रोतले बताउँछ। अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै उनले सामाजिक सञ्जालमा लेखे, कङ्ग्रेस पार्टीको नेतृत्व जनतामा परिचित स्थापित र स्वीकृत पात्रहरू नै हुनु र हुन् र हुनुपर्छ। तिरस्कृत पात्रहरू नेतृत्वमा आउनु हुँदैन, ल्याइँदैन, हुँदैन। अझ सनक र उन्मादमा चल्न चाहने वा रमाउनेहरूलाई त यो ठाउँमा सर्वदा पुर्याउन हुन्न, त्यस्तो हुँदा दुर्भाग्य मात्र हुन्छ। आज नेकपा एमाले र माओवादी केन्द्रबीच भएको ऐतिहासिक युद्धपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले यही बाटो हिँड्नुपर्छ। अध्यक्ष प्रचण्डले भेनेजुएला प्रकरणमा जारी गरेको वक्तव्य लगत्तै सत्तारूढ नेकपा पङ्क्ति मात्र होइन राष्ट्रिय राजनीति नै तरङ्गित बनिरहेका बेला उनले यस्तो असन्तुष्टि पोखेका थिए। राजनीति विश्लेषकहरू पनि पोखरेलले अध्यक्ष प्रचण्डको नेतृत्वलाई अस्वीकार गरेको अर्थ्याउँदै आएका छन्। प्रधानमन्त्री ओली स्विजरल्यान्डको डाभोस सम्मेलनमा सहभागी भएका बेला आएको प्रचण्डको त्यो वक्तव्यपछि अमेरिकासँगको कूटनीतिक सम्बन्ध सन्तुलन बनाइ राख्न भन्दै प्रधानमन्त्री ओलीको उपस्थितिमा केन्द्रीय सचिवालयले बैठकले औपचारिक वक्तव्य सार्वजनिक गरेको थियो। एमालेमा दुई पटक महासचिवको कार्यकारी जिम्मेवारी सम्हालेका पोखरेल कम्युनिस्ट आन्दोलनको दोस्रो छिमलका नेता हुन्। 16 वर्षकै उमेरमा उखलडुङ्गाबाट कम्युनिस्ट आन्दोलनमा होमिएका 66 वर्षीय पोखरेल साविक एमालेको 8 र 9 महाधिवेशनबाट महासचिवमा चुनिएका थिए। साईकाल 2059 उद्योगपति तथा मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकार 2051 प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार रहेका पोखरेल करिब 25 वर्षपछि संस्थापक निटक रहेर निरन्तर शक्तिशाली भूमिका निर्वाह गर्दै चतुर नेता मानिन्छन्। मदन भण्डारीको निधनपछि तत्कालीन एमालेमा मनमोहन अधिकारी, माधव कुमार नेपाल, झरनाथ खनाल र केपी शर्मा ओलीसहित 4 नेतृत्व सम्हाल्दा उनी निरन्तर संस्थापक समूहमा छन्। अहिले उनी अध्यक्ष ओली निकट रहेर सरकारको दोस्रो वरियतामा मन्त्री छन्। 2026 भूमिगत राजनीति सुरु गरेका पोखरेल 2033 गठित अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारीको अडिएसन कमिटीको केन्द्रीय सदस्य थिए। उनी 2035 गठित तत्कालीन नेकपा मालेका संस्थापक केन्द्रीय सदस्य हुन्। पोखरेलले आफूलाई ओली, माधव नेपाल, झननाथ खनाल, अमृत कुमार बोहरा, मामदेव गोबदमकै समकालीन भन्न रुचाउँछन्। 2056 र 74 आम निर्वाचनमा पोखरेल दुईपटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। तत्कालीन एमालेमा उनले संगठन विभाग, केन्द्रीय सचिवालय सचिव, उपत्यका इन्चार्ज, प्रचार विभाग, विभिन्न जनसङ्गठनका इन्चार्ज, उपत्यका इन्चार्ज र केन्द्रीय कार्यालय प्रमुख लगायतका जिम्मेवारी सम्हालिरहेका छन्। उनका 2061 19 बन्दी बस्दाको संस्मरण, माघ 19 र पूर्वको रातो तारा स्मरण कृति पनि प्रकाशित छन्। केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच दुई अध्यक्षात्मक प्रणालीमा जाने गरी पार्टी एकीकरण गर्ने सहमति हुने सङ्केत पाएपछि पोखरेलले विरोध जनाएका थिए। एकता सम्बन्धी छलफलका समझदारीहरूले पोखरेलसहित तत्कालीन एमालेमा धेरै नेताहरू जानकार थिएनन्। पोखरेलले भने, त्यस्तो समझदारीबाट बहुकेन्द्र जन्मिने भन्दै एकीकरणको सहमति अघि नै विरोध जनाएका थिए। पार्टी एकतापछि उनी नेतृत्वमा एउटै केन्द्र हुनुपर्ने तथा सरकारको नेतृत्व आलोपालो हुन नहुने अडानमा छन्। अर्का नेता बाहुन्जे गौतमले दुई मध्ये एउटा अध्यक्ष सरकार र अर्कोले पार्टी सञ्चालन गर्नुपर्ने राजनीतिक दस्तावेज पेश गरेपछि झन आक्रामक बनेका उनले अध्यक्ष, प्रधानमन्त्री र संसदीय दलको नेता एउटै हुनुपर्ने अडान राख्दै आएका छन्। छुट्टा छुट्टै पार्टीबीच सत्ता समीकरण बन्दा मात्रै आलोपालोको कुरा हुने भन्दै पोखरेलले त्यस्तो बहसले अस्थिरता निम्ताउने तर्क गर्दै आएका छन्। संसदीय दलको नेता जो हुन्छ प्रधानमन्त्री उही हुन्छ, यो अभ्यासको कुरा भइहाल्यो, अब मात्र अध्यक्षको कुरा आयो, झट्ट सुन्दा राम्रो लाग्ला
प्रधानमन्त्री एउटा पार्टी अध्यक्ष अर्को, तर त्यसले काम गर्न सजिलो हुन्छ कि अप्ठ्यारो? बरु कार्यकाल तोक्ने एउटै केन्द्र बनाउने, कार्यकालको जस अब जसको भागीदार हुने, हामी यसरी जानुपर्छ, एक कार्यक्रममा पोखरेलले भनेका थिए। दुई दशकभन्दा लामो समय मूल नेतृत्वलाई सहयोग गर्दै आएका पोखरेलले नेकपाको अध्यक्षमा आकाङ्क्षी छन्। पूर्व हिमालयमा दुई कार्यकाल महासचिवको जिम्मेवारी सम्हालेका अनुभव भए पनि पार्टी एकतापछि जिम्मेवारी खुम्चिएकोमा उनी अध्यक्ष बन्ने आकाङ्क्षामा चुनौती थपिएको छ। पूर्व हिमालयले कार्यकारी तहमा 70 वर्ष उमेर हदको अभ्यास गरिसकेकाले 66 वर्षीय पोखरेलका लागि 1.5 वर्षभित्र आयोजना हुने एकता महाधिवेशन अग्नि परीक्षा हुनेछ। एकता महाधिवेशनमा उमेर हद लागू नहुने विधान बने पनि नेतृत्वमा अघि बढिरहेकाहरूको कसरतमा नेकपामा पुनः उमेर हद लागू हुने सम्भावना छ। त्यसैले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको रक्षा कवचका रूपमा अभिव्यक्ति दिँदै आएका पोखरेल उनकै विश्वास जितेर पार्टी एकतापछि पूर्व एमालेभित्रै छुट्टै समूह बनाउने कसरतमा देखिन्छन्। पार्टी एकताले तलसम्म आकार ग्रहण नगर्दै अहिले ओलीको संरक्षकत्वमा रहेको मदन भण्डारी फाउन्डेसनको सङ्गठनी विस्तार उनी खटिएका छन्। त्यसैले पोखरेल अध्यक्ष ओलीको सहयोग लिएर पूर्व माओवादी विरोधी समूह बनाउने प्रयासमा लागेको नेकपा पङ्क्तिमा विश्लेषण हुन थालेको छ। अहिले उनी अध्यक्षको प्रतिरक्षामा होइन, पूर्व एमालेभित्र माले समूह रहे जस्तै पूर्व माओवादी विरोधी ग्रुप बनाउने प्रयासमा हुनुहुन्छ, एक केन्द्रीय सदस्य भन्छन्। पार्टी एकतापछि पनि पूर्व एमालेमा पूर्व मार्क्सवादी, वामदेवको माले, माओवादीको नारायणकाजीको पूर्व जनमोर्चा र बादल समूह जस्ता छुट्टै समूह बनाउने र त्यसबाटै नेतृत्वमा स्थापित हुने प्रयासमा हुनुहुन्छ। पूर्व हिमालय समूहमा उनी निकट करिब 1 दर्जन केन्द्रीय सदस्य नेकपाको केन्द्रीय कमिटीमा रहे पनि अहिलेसम्म छुट्टै समूह अस्तित्वमा छैन। त्यसैले पनि उनी अहिले ओलीको समेत समर्थनमा पूर्व एमालेभित्र छुट्टै समूह बनाउने कसरतमा रहेको एक नेताले बताए। एकतापछि ओलीलाई मात्र एकल अध्यक्ष बनाउनु पर्ने पक्षमा तर्क गरे पनि पूर्व एमालेभित्रका धेरै नेताले उनका अभिव्यक्तिको बैठकहरूमै विरोध जनाएका छन्। सामाजिक सञ्जालमा बेला बेला पूर्व माओवादी लक्षित अभिव्यक्ति दिँदै आएका पोखरेलले एकतापछि जनयुद्ध दिवस मनाउने दुई अध्यक्षको निर्णयको पक्ष विपक्षमा लबिङ नै गरेका थिए। सुरुको अनुसार पार्टी छलफल नभएको र पूर्व हिमालयले जनयुद्ध स्वीकार नगरेकाले दिवस मनाउन नहुने भन्दै उनले आफू निटक थुप्रै नेता कार्यकर्तालाई टेलिफोन गरेर सहभागी नहुन निर्देशन गरेका थिए। उनी स्वयं पनि पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा सहभागी भएनन्। सुर्खेतमा रहेका माधव नेपाल निकट नेता योगेश भट्टराईलाई टेलिफोन गरेर उनले भनेका थिए, जनयुद्ध दिवस मनाउने निर्णय गरेर ठुलो ब्लन्डर भयो, पार्टी लगेर बुझाइदिए भयो, अध्यक्षको यस्तो निर्णयलाई कसरी मान्न सकिन्छ? यसबाट एकतापछि माओवादी विरोधी सेन्टिमेन्ट क्याम्प गर्न सकिन्छ कि भन्ने उहाँको चाहना देखिन्छ, ती केन्द्रीय सदस्य भन्छन्। एकताले पूर्णता नपाइसकेको र कार्यविभाजन नभइसकेकाले अहिलेसम्म को कता परिन्छ भनेर धेरैले मुख खोलेका छैनन्। तर उहाँ पोखरेल चाहिँ अहिलेदेखि नै त्यो समूहको नेतृत्व गर्न जमिनको खोजीमा देखिनुहुन्छ। 25 वर्षदेखि संस्थापक समूहमा रहेर महत्त्वपूर्ण जिम्मेदार सम्हाल्दै आएका पोखरेलले पार्टी एकतापछि अध्यक्ष पछिको कार्यकारी भूमिकाको महासचिव पद गुमाए। दुईपटक महाधिवेशनमा महासचिव निर्वाचित बैठकमा ओलीको प्रस्ताव र प्रचण्डको समर्थन विष्णु पौडेललाई महासचिव बनाउने भने पनि उहाँले बैठकमा त कुनै विरोध जनाउनु भएको थिएन। केन्द्रीय सचिवालयका एक नेता स्मरण गर्दै भन्छन्, तर बैठकमा बाहिरिएपछि पारदर्शी नभएको भन्दै उहाँले धेरैसँग दुःख सो व्यक्त गर्नुभयो। ओली नेतृत्वको क्याबिनेटमा दोस्रो पोजिसनमा भए पनि पोखरेलले तत्काल उप प्रधानमन्त्रीको भूमिका त पाएन नै र रुचाएनन्। अर्थ र परराष्ट्रको विकल्पमा रक्षा मन्त्रालयको जिम्मेवारी लिन बाध्य बनाइए। उच्च स्रोतका अनुसार रक्षा मन्त्रालयको जिम्मेवारी पछि उनले निकट स्तरहरूसँग आफूलाई विदेशी शक्ति केन्द्रले अर्थमन्त्री बन्न नदिएको बताउने गरेका थिए। मेरो विरुद्ध विदेशी शक्ति केन्द्र मात्र होइन, थुप्रै व्यापारिक स्वार्थ भएका व्यक्तिहरू पनि लागे। प्रधानमन्त्रीको कनेक्सन के छ सबै थाहा छ, उहाँ प्रधानमन्त्री उहाँहरूकै चङ्गुलमा पर्नुभयो, पोखरेलको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। ओली खासै सल्लाह नलिँदा पार्टी र सरकार दुवैतिर कर्नरमा परेको महसुस गरेको कारण पोखरेलले आन्तरिक विषयमा सार्वजनिक असन्तुष्टि पोख्ने गरेको हुन सक्ने विश्लेषकहरूको भनाइ छ। पोखरेल निकट नेता तथा नेकपा केन्द्रीय सदस्य राजेन्द्र गौतम भने पोखरेलका पछिल्ला अभिव्यक्ति र भूमिकालाई मूल धारको राजनीति स्थापित हुने सन्देहको रूपमा बुझ्नुपर्ने बताउँछन्। सामाजिक सञ्जालमा व्यक्त गरेका पोखरेलका असन्तुष्टिहरू अभिव्यक्ति एकमा छ, सुदृढ सङ्गठनात्मक संरचनमा बल मात्र कम्युनिस्ट पार्टीले आफूलाई एउटा शक्तिशाली रूपमा स्थापित गर्न सक्छ, यो श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा देखिनुपर्छ, कम्युनिस्टका नाममा भिड शक्ति हुन सक्दैन, विसर्जनमुखी भिड त झन् किमार्थ शक्ति हुँदैन, बन्दै सक्दैन, कम्युनिस्ट पार्टीको नेतृत्व जनतामा पहिचान स्थापित र स्वीकृत पात्रहरू नै हुनु र हुनुपर्छ, तिरस्कृत पात्रहरूले नेतृत्वमा आउन हुँदैन र ल्याउन पनि हुँदैन। अझ सनक र उन्मादमा चल्न चाहने र रमाउनेहरूलाई त त्यो ठाउँमा सर्वदा पुर्याउने हुन्न, त्यस्तो हुँदा दुर्भाग्य मात्र हुन्छ। आज नेकपा एमाले र माओवादी केन्द्रबीच भएको ऐतिहासिक यतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले यही बाटो हिँड्नुपर्छ, फेब्रुअरी 9, 2019 लेखेका थिए।
त्यस्तै भेनुजुला प्रकरणमा अध्यक्ष पुष्पकमल दाहालको वक्तव्यपछि पोखरेलले सामाजिक सञ्जालमा लेखेका थिए, जवाफमा प्रचण्डले गृह जिल्ला चितवनमा पूर्व माओवादीलाई पेलेरै जाने खोजे अर्को माओवादी जन्मिन सक्ने चेतावनी दिएका थिए। नेपाल कम्युनिस्ट पार्टी सचिवालयको बैठकमा काठमाडौँ क्षेत्र नम्बर 7 प्रतिनिधि सभा सदस्य रामवीर मानन्दले दिएको राजीनामालाई औपचारिक रूपमा छलफल गर्नुपर्ने विषय ठान्दै त्यसलाई ड्रप गरेको छ। साथै उपनिर्वाचन र उम्मेदवारीको विषयमा केन्द्रित भई गरिएको बहसलाई समेत अन्त्य गरेको छ। अक्टोबर 21, 2018 उनले लेखेका थिए। सन्दर्भ वामदेव गौतमलाई काठमाडौँ 7 उम्मेदवार बनाउने विषयमा छलफलपछि सचिवालयमा छलफल हुनु पहिलेदेखि पोखरेल नेता गौतमको उम्मेदवारीको विपक्षमा उभिएका थिए। त्यस्तै उनले हाम्रो क्रान्तिकारी शक्ति निर्माण गर्ने नाममा वा क्रान्तिकारी नेतृत्वको रक्षा गर्ने नाममा विदेशी भूमिमा आश्रित रहनौ र रहन चाहँदैनौँ। देशमा क्रान्ति परिवर्तन गर्ने नाममा विदेशी शक्तिसँग कुनै गोप्य साँडघाट पनि गरेनौँ। हामी आफ्नो देशमा आधारभूत जनता भर परेर टिक्न चाहन्छौँ, बाँच्न चाहन्छौँ। जनताले नरुचेका वा जनतालाई हानि पुर्याउने कुनै रुमानी सङ्घर्षमा रमाएनौँ, त्यस्ता कुरालाई रुचाउँदैनौँ, रुचाएनौँ। पार्टी हामीभित्र आत्मकेन्द्रित जङ्गली महत्त्वाकांक्षा कहिले पनि झाँगिएन, पाएन, फुल्न पाएन। यसरी हामी राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण केन्द्र बन्न सफल रह्यौँ। राजनीतिक आन्दोलनका साथै सामाजिक आन्दोलनमा पनि नेतृत्वदायी शक्ति बन्यौँ। अक्टोबर 10, 2018 उनी लेखेका थिए। नेकपाभित्र पार्टी विधान र राजनीतिक कार्यदिशाबारे पूर्व माओवादी समूहसँग अन्तर्विरोधलाई लक्षित गर्दै उनले लेखेका थिए। परिवर्तनको आन्दोलन चलिरहँदा चुडिरहेका चुलाइरहेका जनताका आकाङ्क्षाहरू, परिवर्तनपछि स्वाभाविक रूपमा प्रकट हुने अस्तव्यस्तता, तिनको सम्बोधन वा व्यवस्थापनमा राज्य सञ्चालनमा पुगेकाहरू देखा पर्ने कमजोरी, सीमा अकुशलता, केही सत्ता, स्वार्थी प्रेरित अभिव्यक्ति तथा गतिविधिहरू अर्थात् स्थितिजन्य आयोग अयोग्यताहरूलाई अगाडि सारेर प्रतिक्रान्तिलाई मलजल गर्ने उद्देश्यसहित केही गतिविधिहरू देखा पर्न खोज्दैछन्। यस्तो बेलामा राष्ट्रियता र जनताको पक्षमा दृढतापूर्वक अभिनयहरू नै विनय भावसहितको दृढता र आपसी एकता मजबुत बनाउनु जरुरी छ। व्यक्तिगत सन्तुष्टि र असन्तुष्टिबाट निर्देशित हुने सहुलियत वा छुट कसैका लागि पनि छैन र हुन सक्दैन। जुलाई 24, 2018 उनले लेखे थिए। प्रदेश कमिटीको इन्चार्ज, सह इन्चार्ज र पदाधिकारी चयनप्रति माधव नेपाल र नारायण काजी श्रेष्ठको नोट अफ डिसेन्टपछि उनले यस्तो वक्तव्य निकालेका थिए।